बज्यो ल सुरु गरौँ है त आगोलाई फेरि म एडमिट गर्दै जान्छु केही छैन ओके सर अब यसमा मैले भनिहालेँ अब यो बाहेक अहिले सिनप्सिस राइटिङको पनि मैले एउटा प्याकेज चाहिँ यसमा एड गर्न लाग्यो त्यो सिनप्सिस राइटिङ भनेको यो जुन प्रेजेन्टेसन भन्ने छ नि त्यो प्रेजेन्टेसनको विकल्पको रूपमा हो किनभने अब अनलाइन क्लास हुँदाखेरि इन्डिभिजुअल प्रेजेन्टेसन चाहिँ अलिकति सम्भव हुँदैन सम्भव किन हुँदैन भने त्यो 1.5 घन्टाको समयमा टाइम कन्ज्युमिङ हुन्छ कि त हामीले अफ सेड्युलमा गर्नु पर्यो शनिबार एक दिन चाहिँ होल राखेर बिहानदेखि साँझसम्म चट्ट राखेर सबैको इन्डिभिजुअल प्रेजेन्टेसन गरिराख्नु पर्यो त्यही भएर यो अलिकति सम्भव भएन भने है जस्तै अफ सेड्युलमा रेगुलर क्लास हुने सेड्युल बाहेक अरू सेड्युलमा पनि यदि हामीले अरू सेड्युलमा पनि गर्न सकिने अवस्था भयो भने प्रेजेन्टेसनहरू पनि गरिन्छ नभए त्यो प्रेजेन्टेसनको सब्स्टिट्युटको रूपमा सिनप्सिस राइटिङ भनेर एउटा चाहिँ मैले त्यो एड गरेको छु र त्यो सिनप्सिस राइटिङ कसरी गर्ने त्यसको गर्नुभन्दा अगाडि त्यसको एउटा सानो मतलब इन्फर्मेसन क्लास हुन्छ यो नै हाम्रो इन्टरनल इभ्यालुएसनको नर्मली टेक्निकहरू हामीले यहाँ युज गर्छौँ अब यो बाहेक अब मार्किङ स्किम त हामीलाई थाहा छ इन्टरनल एसेसमेन्ट र एक्सटर्नल गरेर हुन्छ असाइनमेन्ट प्रेजेन्टेसन प्रोजेक्ट वर्क एक्जामिनेसन र बोर्ड एक्जामिनेसन 40% र 60% को वेटेजमा अब यसमा खासै त्यो धेरै कुरा गरिरहनु पर्छ जस्तो लाग्दैन दुईवटा सेमेस्टरमा भुक्तभोगी भएर आइसकेका छौँ हामी हैन तर अघि मैले भने जस्तै इन्टरनल एसेसमेन्टलाई अब अलि सिरियसली लिनुपर्ने हुन्छ भोलि पनि यस्तो सिचुएसन नआउला भन्न सकिन्न र त्यो अवस्थामा युनिभर्सिटीले इन्टरनल एसेसमेन्टलाई नै आधार बनाउने भन्यो भने हामीले त्यस्तो प्रकारको डकुमेन्ट्री प्रुफहरू प्रोड्युस गर्न सक्नुपर्छ त्यसले गर्दाखेरि यो कुराहरू ध्यान दिनु पर्यो ओके अब यो पछि म अब डिटेलमा आज मैले सबै कोर्स होल पढाउँछु अनि त्यसपछि भोलिदेखि सूक्ष्म रूपमा कोर्स चाहिँ हामीले स्टार्ट गर्छौँ मैले अघि भने हाम्रो यहाँनिर टोटल 6 वटा च्याप्टर छ च्याप्टर पनि धेरै छैन च्याप्टर फर्स्ट इज अबाउट फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसन अब यो च्याप्टर भनेको कम्प्लिटली थ्योरिटिकल डिस्कसनसित रिलेटेड छ यसमा हामीले नर्मली फाइनेन्शियल इन्फर्मेसन र म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसनको बारेमा पढ्छौँ हैन व्हाट इज फाइनेन्शियल इन्फर्मेसन व्हाट इज म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसन व्हाट आर द युज अफ म्यानेजमेन्ट एकाउन्टिङ एन्ड फाइनेन्शियल इन्फर्मेसन हैन अनि त्यस्तै गरी गएर हामीले यो इन्फर्मेसनहरू कुन कुन स्रोतबाट हामीले लिन सक्छौँ अनि म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसनमा किन त्यस्तो डाइभर्सिटी हुन्छ किन त्यस्तो डाइभर्सिफिकेसन हुन्छ विविधता किन हुन्छ भन्ने कुराको बारेमा पनि हामीले पढ्छौँ अब कस्तो हुन्छ भने अहिलेको कम्पिटिटिभ बिजनेस इन्भाइरोमेन्टमा म्यानेजरियल प्र्याक्टिसमा म्यानेजरियल डिसिजन मेकिङमा धेरै प्रकारको इनोभेसन्सहरू भइरहेको छ नवप्रवर्तनहरू भइरहेको छ आविष्कारहरू भइरहेको छ नयाँ नयाँ अभ्यासको थालनी भएको छ भने यहाँनिर म्यानेजमेन्ट एकाउन्टिङको फिल्डमा पनि यो रिसेन्ट प्र्याक्टिसेसहरू के हो त के कस्तो कुराहरू चाहिँ म्यानेजमेन्ट एकाउन्टिङमा को कभरेजभित्र पर्छ त्यो कुरालाई हामीले म्यानेजमेन्ट एकाउन्टिङ इन द कम्पिटिटिभ बिजनेस इन्भाइरोमेन्ट भनेर पढ्छौँ त्यस्तै गरी गएर म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसनलाई एउटा कन्ट्रोल टुलको रूपमा हामीले कसरी एप्लाई गर्ने हाउ डु वी मेक द युज अफ म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसन एज अ मिन्स अफ कन्ट्रोल इन द बिजनेस अर्गनाइजेसन एउटा नियन्त्रणको साधनको रूपमा म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसनको प्रयोग के लागि हुन्छ भने अनि त्यस्तै गरी अर्को कुरा हामीले के पढ्छौँ भन्दाखेरि एउटा अर्गनाइजेसनभित्रको बिजनेस अर्गनाइजेसन फर्म कर्पोरेसनभित्रको कन्ट्रोल सिस्टम र कन्ट्रोल इन्भाइरोमेन्टको बारेमा पढ्छौँ हैन यो चाहिँ नर्मली हामीले 4 लेक्चर आवरमा यो च्याप्टरलाई कम्प्लिट गर्ने एउटा प्रयास गर्छौँ र यो च्याप्टर टोटली थ्योरिटिकल डिस्कसनमा आधारित छ त्यही भएर यसको डिलिङ भनेको प्रेजेन्टेसन स्टाइलबाट हुन्छ सबैले ध्यान दिनुपर्ने कुरा के हो भने प्रेजेन्टेसनमा स्लाइड्स हामीले जुन प्रेजेन्ट गर्छौँ त्यो स्लाइडमा डिटेल कन्टेन्ट राख्न सम्भव हुँदैन
त्यही भएर त्यहाँ भएका कन्टेन्टहरूको एक्सप्लानेसन चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। त्यो कुरालाई मैले एक्सप्लानेसन गर्ने हो र यो च्याप्टरको लागि आवश्यक पर्ने मेटेरियल मैले प्रिपेयर गरेको मेटेरियल छ। त्यो मेटेरियल चाहिँ मैले सबैलाई मेल गर्न सक्छु। तर एउटा काम के गरौँ भने आज भोलिसम्ममा र पर्सि शनिबार बिहानसम्ममा 2-3 जनाले कोअर्डिनेट गरेर सबैको मेल आइडी को एउटा वर्ड फाइल बनाएर अब त्यो चाहिँ वर्ड फाइल मलाई मेल गरिदियो भने मैले सबैलाई इन्डिभिजुअली मेटेरियलहरू त्यो सधैँ मसँग रहिरहन्छ त्यो मेल आइडी मेटेरियलहरू सबैलाई सधैँ मैले आफैले मेल गर्न पाउँछु। अब ग्रुपमा के हुन्छ भने ग्रुप आइडी पनि छ। ग्रुप आइडीमा विगतमा अलिकति प्रब्लमहरू के देखियो भने सबैले त्यो नपाएको देखियो। अनि कतिपय महान तथा गौरवशाली व्यक्तित्वहरूले आफूले डाउनलोड गरिसकेपछि त्यहाँबाट डिलिट गरिदिने पनि पाइयो हैन। अब त्यस्तो भएको हुनाले अब इन्डिभिजुअल आइडी नै प्रयोग गरौँ। त्यो भयो भने जो निडी स्टुडेन्ट हो उसको एक्सेसमा पुग्छ। त्यसको लागि मलाई एकजनाले कोअर्डिनेसन गरेर अब कोले गर्ने हो मैले नै तोक्दिम। हुन्छ सर। ल मैले तोक्दाखेरि यहाँ नाम ए बाट अर्पण हैन, अनि बी बाट को छ, बी बाट भीमबहादुर थापा, अनि त्यसपछि गएर अब अल्फाबेटिकली नहेर अर्को हाम्रो टिकारामजीलाई भनौँ एउटा, त्यसपछि अनिता पाण्डे हैन, नाम जसको भेटिएछ त्यही भनेको छु मैले, अनिता पाण्डे, अनि अर्को कोलाई भनौँ ल पूजा घिमिरे। 4-5 जना भयो। एउटा ग्रुप के अरे मेल चाहिँ यसो कलेक्सन गरेर एकै ठाउँमा सेन्ट्रलाइज गरेर मलाई वर्डमा टाइप गरेर पठाइदियो भने त्यो मेल आइडी मैले चाहिँ शनिबार बिहानसम्म पठाइदियो भने शनिबार मैले मेल आइडी पाउने बित्तिकै सबैलाई मेल गरिदिन्छु च्याप्टर 1 को म्याटर। ठिक छ नि हैन। र यो च्याप्टर 1 भनेको एक्जामिनेसनमा थ्योरी कम्पलसरी आउँछ। यसबाट थ्योरिटिकल क्वेसन कम्पलसरी आउँछ। ओके, च्याप्टर 2 कुनै नयाँ होइन। वी सिम्पली स्टडीड फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस। अब यसमा अलिकति एक्सटेन्सन के छ भने व्हाट इज एकाउन्टिङ स्ट्यान्डर्ड हैन, अनि कन्सेप्ट एन्ड डिस्क्लोजर अफ नेसनल एन्ड इन्टरनेसनल एकाउन्टिङ एन्ड फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड्स भनेर हामीले त्यसको केही इन्ट्रोडक्टरी कुराहरू, यो नेसनल एकाउन्टिङ स्ट्यान्डर्ड, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड हैन, अहिले एनएफआरएस भनेको थाहा छ नि, नेपाल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड, यो लागू भएको छ। यस्तो कुराहरूको बारेमा किन यसको निड के हो यो कुराहरू हामीले पढ्छौँ यसमा एउटा। अनि त्यसपछि गएर हामीले कन्सेप्ट, अब्जेक्टिभ एन्ड इम्पोर्टेन्स अफ फाइनेन्शियल स्टेटमेन्ट, अब यो त कमनली पहिला पनि पढिरह हो हैन। जस्तै फाइनेन्शियल स्टेटमेन्ट भन्ने बित्तिकै इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्यास फ्लो स्टेटमेन्ट नर्मली हामीले यहाँ हेर्छौँ। र त्यसपछि गएर हामीले पर्फर्मेन्स मेजरमेन्टको टेक्निकहरू पढ्छौँ, विभिन्न प्रकारको टेक्निकहरू, जस्तै हरिजन्टल एनालिसिस भन्छ, भर्टिकल एनालिसिस भन्छ, ट्रेन्ड एनालिसिस भन्छ, रेसियो एनालिसिस भन्छ। अनि यो टेक्निकहरूको इन्टरप्रिटेसन कसरी गर्ने, अनि यो टेक्निकहरू एप्लाई गरेर एउटा कम्पनीको प्रोडक्टिभिटीको मेजरमेन्ट, कम्पनीको प्रफिटेबिलिटी, एक्टिभिटी, स्टेबिलिटी, पोसिबिलिटीको मेजरमेन्ट कसरी गर्ने, यो कुराहरूको बारेमा पनि हामीले पढ्छौँ। र यहाँनिर पढ्दाखेरि रेसियो हामीले दुईटा एप्रोचबाट पढ्छौँ। एउटा ट्रेडिसनल हामीले पढिरहेको जस्तो रेसियो, र अर्को भ्यालु एडेड एप्रोचबाट पनि हामीले विभिन्न प्रकारको रेसियोहरू पढ्छौँ। त्यसको लागि हामीले भ्यालु एडेड स्टेटमेन्ट तयार पार्छौँ र त्यो भ्यालु एडेडबाट कम्पनीको प्रोडक्टिभिटी कसरी मेजरमेन्ट गर्ने, जस्तै कि लेबरको प्रोडक्टिभिटी, क्यापिटलको प्रोडक्टिभिटी हैन, श्रमको उत्पादकत्व, पुँजीको उत्पादकत्व कसरी मेजरमेन्ट गर्ने, र त्यसबाट कम्पनीको पर्फर्मेन्सको बारेमा, कार्य सम्पादनको बारेमा हामीले कस्तो कन्क्लुजन निकाल्छौँ, कस्तो विश्लेषण हामीले प्रस्तुत गर्छौँ, त्यो हामीले यसमा पढ्छौँ। र त्यो बाहेक अर्को हाम्रो एकदम वाइडली एप्लिकेबल यो पर्फर्मेन्स मेजरको, खास गरी प्रफिटेबिलिटी मेजरमेन्टको एउटा टेक्निक छ जसलाई हामीले रिटर्न अन इन्भेस्टमेन्ट एनालिसिस र रेसिडुअल इन्कम एनालिसिस भन्ने गर्छौँ। त्यो बारेमा पनि हामीले यहाँनिर पढ्छौँ। अनि अर्को भाइटल कुरा हामीले पढ्ने प्रिपरेसन एन्ड इन्टरप्रिटेसन अफ क्यास फ्लो स्टेटमेन्ट। हुन त मलाई लाग्छ क्यास फ्लो स्टेटमेन्ट पहिला पनि पढियो होला,
तर पहिला पढेकोले मात्र यहाँ पुग्दैन। पहिला हामीले क्यास फ्लो स्टेटमेन्ट चाहिँ यो डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडबाट कसरी प्रिपरेसन गर्ने भन्ने कुराहरू पढ्यौँ हैन। प्रिपरेसनको पक्षलाई मात्र हामीले त्यहाँनिर डिल गर्यौँ। अब यहाँनिर प्रिपरेसन मात्र नभएर त्यसको एनालिसिस पनि हुन्छ। एनालिसिस के हुन्छ भने क्यास फ्लो स्टेटमेन्ट प्रिपरेसन गरिसकेपछि हामीले सर्टेन प्रकारको रेसियोहरू क्याल्कुलेट गर्छौँ त्यो क्यास फ्लो स्टेटमेन्टको आधारमा, ब्यालेन्स सिटको आधारमा होइन, इन्कम स्टेटमेन्टको आधारमा होइन। क्यास फ्लो स्टेटमेन्ट रिलेटेड रेसियोजहरू क्याल्कुलेट गर्छौँ र त्यो क्याल्कुलेटेड रेसियोजको आधारमा अब हामीले एउटा कम्पनीको क्यास फ्लो स्टेटमेन्टले कुन पिक्चर प्रस्तुत गरेको छ, कुन तस्बिर प्रस्तुत गरेको छ कम्पनीको विभिन्न पक्षमा, कम्पनीको अपरेसनको पक्षमा, कम्पनीको लगानीको पक्षमा, कम्पनीको वित्तीयकरणको पक्षमा हैन, कुन कुन कुराहरू प्रस्तुत गरेको छ भन्ने कुरा यसमा हामीले क्यास फ्लो स्टेटमेन्टको एनालिसिस गर्छौँ। क्यास फ्लो स्टेटमेन्टको प्रिपरेसन मात्रै होइन कि प्रिपरेसन एन्ड स्टेटमेन्ट एनालिसिस अफ क्यास फ्लो स्टेटमेन्ट, यो कुरालाई हामीले यहाँनिर हेर्छौँ। यो च्याप्टर 2 चाहिँ नर्मली यसैको बारेमा छ। अब च्याप्टर 3 भनेको म्यानेजमेन्ट एकाउन्टिङ फर डिसिजन मेकिङ, खास गरी सर्ट टर्म डिसिजनको लागि यो च्याप्टर हामीले पढ्छौँ। यो च्याप्टर पनि अब एउटा कुरा मैले भन्न भुलेँ, यो च्याप्टर 2 जुन छ नि योभन्दा अगाडिको च्याप्टर 2, यो च्याप्टर 2 15 लेक्चर आवर यसलाई एलोकेट गरेको छ। यो च्याप्टर 2 लाई लामो समय लाग्छ, यसमा धेरै प्रकारको न्युमेरिकलहरू गरिन्छ। यसमा यो च्याप्टरबाट लङ क्वेसन चाहिँ कन्फर्म आउँछ र साथसाथै केही ससाना सर्ट क्वेसनहरू पनि आउँछ न्युमेरिकल। त्यही भएर यो च्याप्टरको वेट चाहिँ अलिकति बढी दिएको कारण त्यो। अनि च्याप्टर 3 पनि हाम्रो न्युमेरिकल हो। च्याप्टर 3 मा हामीले नर्मली के गर्छौँ भन्दाखेरि विभिन्न अल्टरनेटिभ चोइसेसहरूको डिसिजन मेकिङ कसरी गर्ने हैन। पहिला त अल्टरनेटिभ चोइसेस भनेको के हो हामीले त्यो कुरा बुझ्नु पर्यो। वैकल्पिक छनौटका विकल्पहरू के हुन् हैन। अनि त्यो वैकल्पिक अल्टरनेटिभ चोइसेसहरू मध्येबाट छनौट गर्दाखेरि हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने विभिन्न प्रकारको कस्टको कन्सेप्टलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। रिलिभेन्ट एन्ड इरेलिभेन्ट कस्ट भनेको के हो, एभोइडेबल एन्ड अनएभोइडेबल कस्ट भनेको के हो, अपर्च्युनिटी कस्ट भनेको के हो, डिफरेन्सियल एन्ड सङ्क कस्ट भनेको के हो, यिनीहरूको एप्लिकेसन वा ट्रिटमेन्ट त्यो वैकल्पिक छनौटहरू मध्येबाट गर्दाखेरि, वैकल्पिक चोइसेसहरू मध्येबाट छनौट गर्दा यिनीहरूको एप्लिकेसन कस्तो हुन्छ भन्ने कुरा थ्योरिटिकल अन्डरस्ट्यान्डिङ एकदमै मेन्टेन हुनुपर्छ यो न्युमेरिकल प्रब्लम गर्न। र त्यो थ्योरिटिकल अन्डरस्ट्यान्डिङ भयो भने यो न्युमेरिकल प्रब्लम गर्न एकदमै सजिलो छ। र यसमा अल्टरनेटिभ चोइसको अल्टरनेटिभहरू खास गरी यो 5 वटा क्षेत्रमा हामीले गर्छौँ। एउटा मेक अर बाई डिसिजन। मेक अर बाई डिसिजन भनेको अर्थ कुनै कम्पनीले, जस्तै इक्जाम्पलको लागि एउटा कार म्यानुफ्याक्चरिङ गर्ने कम्पनी छ, त्यो कार म्यानुफ्याक्चरिङ भनेको कार एसेम्बल गर्ने हो त्यसले होइन। त्यसले विभिन्न कम्पोनेन्ट पार्टहरू चाहिँ एसेम्बल गरेर एउटा कार निर्माण गरेको हुन्छ। अब धेरै जसो कार कम्पनीहरूले टायर भनेको आफूले म्यानुफ्याक्चर गर्दैन, टायर भनेको अन्य टायर म्यानुफ्याक्चरिङ कम्पनीबाट खरिद गरेको हुन्छ। जस्तै यो एउटा अल्टरनेटिभ हुनसक्छ कि हाम्रो अटोमोबाइलमा प्रयोग हुने टायर हाम्रो कम्पनी आफैले मेक गर्ने कि त्यसलाई म्यानुफ्याक्चरिङ गर्ने कि कुनै अन्य म्यानुफ्याक्चररबाट किनेर ल्याउने, यो डिसिजन हो कि मेक अर बाई डिसिजन। अनि एक्सेप्ट अर रिजेक्ट अ स्पेसल अफर, एउटा स्पेसल अफर चाहिँ एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने। जस्तै इक्जाम्पलको लागि भनौँ, एउटा गार्मेन्ट उद्योग छ होइन, त्यो गार्मेन्ट उद्योगले विभिन्न प्रकारको गार्मेन्टहरू उत्पादन गर्छ र त्यसले रेगुलर सेल्स गरिरहेको हुन्छ गार्मेन्टको। अनि कहिलेकाहीँ त्यो गार्मेन्ट उद्योगलाई स्पेसल गार्मेन्टहरूको अर्डर आउँछ। मानौँ नेपाल आर्मीको लागि 50,000 थान चाहिँ के अरे आर्मीको युनिफर्म म्यानुफ्याक्चर गर्नको लागि अर्डर आयो भने अब त्यो स्पेसल अर्डरलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने डिसिजन हामीले यसमा गर्छौँ। अब यसो लेम्यानको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि, सतही दृष्टिकोणबाट हेर्दाखेरि स्पेसल अफर आएको छ भने त एक्सेप्ट गर्न राम्रो हुन्छ नि हैन। स्पेसल अफर आएको छ भने एक्सेप्ट गर्न राम्रो हुन्छ भन्ने कुरा होला हैन। तर त्यस्तो हुँदैन, किनभने त्यसमा धेरै कुराहरू हामीले विचार पुर्याउनु पर्छ।
धेरै कुरा मध्ये दुईटा इम्पोर्टेन्ट कुरा विचार गराउनुपर्छ। पहिलो कुरा स्पेशल अफरको सप्लाई गर्दाखेरि हामीले सेलिङ प्राइसमा रिडक्सन गरेर सप्लाई गर्नुपर्छ। हाम्रो जुन रेगुलर सेलिङ प्राइस हुन्छ त्यो रेगुलर सेलिङ प्राइसभन्दा कम सेलिङ प्राइसमा स्पेशल अफर चाहिँ हामीले सप्लाई गर्नुपर्छ। ठिक छ। अब यदि हामीले कम सेलिङ प्राइसमा सप्लाई गर्नु परिसकेपछि त्यो स्पेशल अफर अनुसारको प्रोडक्सन गर्नको लागि हामीसँग क्यापेसिटी हुनु पर्यो। यदि हामीसँग क्यापेसिटी छैन भने हामीले क्यापेसिटी थप्नुपर्छ। क्यापेसिटी थप्दाखेरि हाम्रो क्यापिटल एक्सपेन्डिचर त्यहाँनिर लाग्छ, पुँजीगत खर्च लाग्छ हैन। यदि क्यापेसिटी थप्न नसक्ने हो भने, हाम्रो अहिले क्यापेसिटी छैन, क्यापेसिटी नथप्ने हो भने त्यस्तो बेलामा हामीले अहिले जुन नियमित रूपमा बिक्री गरिरहेको छौँ नि त्यो बिक्रीको क्वान्टिटीलाई हामीले घटाएर स्पेशल अर्डर अनुसार चाहिँ के गर्नुपर्छ, प्रोडक्सन गर्नुपर्ने हुन्छ। अब यसले के गर्छ भन्दाखेरि कम्पनीको प्रफिटेबिलिटीमा तलमाथि पार्न सक्छ। त्यही भएर त्यो स्पेशल अफरलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर एउटा म्यानेजरल यो विभिन्न प्रकारको यो रिलेभेन्ट कस्टहरूलाई हेरेर, अपर्च्युनिटी कस्टहरूलाई हेरेर, डिफेन्सिभ कस्टहरूलाई हेरेर हामीले के गर्छौँ त निर्णय गर्छौँ। अनि अर्को एप्रोच यसमा छ ड्रप अर कन्टिन्यू सम्बन्धी डिसिजन। ड्रप अर कन्टिन्यू भनेको के हुन्छ भने मल्टी प्रडक्ट फर्मले, मल्टी प्रडक्ट फर्म भनेको त बुझिन्छ नि, एउटा कम्पनीले उसमा पनि पढ्यो कि मार्केटिङमा प्रडक्ट लाइन भनेर पढ्यो होला नि त। एउटा कम्पनीले एउटै प्रडक्ट लाइन उत्पादन गर्ने र बिक्री गर्ने नगर्न सक्छ, त्यसको धेरै प्रडक्ट लाइनहरू हुनसक्छ। जस्तै कि खाद्यान्नको एउटा प्रडक्ट लाइन होला, अनि बिभरेज आइटमको एउटा प्रडक्ट लाइन होला, कस्मेटिक आइटमको अर्को प्रडक्ट लाइन होला हैन, इलेक्ट्रोनिक आइटमको अर्को प्रडक्ट लाइन होला। एउटै कम्पनीले चाहिँ धेरै प्रडक्ट लाइनहरू युज गरिरहेको छ। कतिपय केसमा के हुन्छ भने त्यो सबै प्रडक्ट लाइनहरू कम्पनीको उत्तिकै प्रफिटेबल हुन्छ भन्ने छैन। कुनै प्रडक्ट लाइन अलिकति हाइली प्रफिटेबल हुन्छ, कुनै प्रडक्ट लाइन अलिकति लेस प्रफिटेबल हुन्छ, कुनै अर्को प्रडक्ट लाइन अनप्रफिटेबल पनि हुनसक्छ हैन। त्यही भएर हाम्रो यहाँनिर डिसिजन प्रब्लम के हो भने जुन प्रडक्ट लाइन अनप्रफिटेबल छ त्यो प्रडक्ट लाइनलाई ड्रप गर्ने कि त्यसलाई कन्टिन्यू गर्ने। अब यसो लेमेनको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त अनप्रफिटेबल प्रडक्ट लाइनलाई ड्रप गर्नु भन्ने हुन्छ हैन। यदि त्यो त्यति सजिलो भएको भए म्यानेजमेन्ट एकाउन्टिङले किन पढ्नु पर्थ्यो? यो प्रडक्ट लाइन अनप्रफिटेबल छ त्यस कारणले यसलाई ड्रप गरिदिउँ भने सकियो। यो त म्यानेजमेन्ट एकाउन्टिङ पढ्नै पर्दैन यदि यस्तो सिम्पल डिसिजन भएको भए। तर रियल लाइफमा यो डिसिजन सिम्पल हुँदैन। किनभने कतिपय प्रडक्ट लाइनहरू कस्तो हुन्छ भने जस्तै मानौँ न एउटा कम्पनीले एबिसी भन्ने तीनटा प्रडक्ट चाहिँ उत्पादन गरिरहेको छ। ए भन्ने प्रडक्ट अनप्रफिटेबल छ, बी र सी चाहिँ प्रफिटेबल छ। भन्नुको तात्पर्य यो होइन कि ए भन्ने प्रडक्ट लाइन चाहिँ अनप्रफिटेबल भएको हुनाले ए को उत्पादन हामीले बन्द गरौँ, बी र सी लाई मात्रै कन्टिन्यू गरौँ भन्ने सजिलो एन्सर हुँदैन। किन हुँदैन भने त्यो ए भन्ने प्रडक्ट इन्डिभिजुअल प्रडक्ट लाइन अनप्रफिटेबल भए तापनि त्यसले कम्पनी एज अ होल कम्पनीको प्रफिटमा त्यसले कन्ट्रिब्युसन गरिरहेको हुनसक्छ। कसरी भने हामीले प्रडक्ट ए पनि उत्पादन र बिक्री गरेको कारणले, प्रडक्ट ए र बी पनि उत्पादन र बिक्री गरेको कारणले बी र सी को सेल्सलाई बढाइरहेको हुनसक्छ हैन। जस्तै मान्छे भाटबुटेनी डिपार्टमेन्टल स्टोरमा किन जान्छन्? सबै थोक पाइन्छ भनेर जान्छन् नि। त्यहाँ चाहिँ अब एउटा सामान किन्ने मान्छेले अर्को सामान पनि किन्छन् त्यहाँनिर। अब चाहिएको जति सामान किन्नको लागि प्रत्येक सामानको लागि इन्डिभिजुअल स्टोर चार्दै गर्नु पर्यो भने मान्छेको टाइम एन्ड एफर्ट लस हुन्छ। त्यो कारणले पनि भाटबुटेनीमा जान्छ होला हैन। त्यस्तै गरी कम्पनीको केसमा के हुन्छ भने एउटा प्रडक्ट लाइन अनप्रफिटेबल भयो भने त्यो प्रडक्ट लाइनले अर्को प्रडक्ट लाइनको सेल्सलाई इन्डाइरेक्टली सपोर्ट गरिरहेको हुनसक्छ। त्यसकारणले त्यो अनप्रफिटेबल प्रडक्ट लाइनलाई हामीले ड्रप गर्यो भने अर्को प्रफिटेबल भएको प्रडक्ट लाइनको सेल्स पनि घट्न सक्छ। त्यो सेल्स घट्यो भने त प्रडक्ट लाइन ए भन्ने प्रडक्ट लाइन अनप्रफिटेबल भए पनि कुरो बुझिन्छ नि। ए भन्ने प्रडक्ट लाइन तिम्रो बेला बेलामा हजुर सर यस सर भन न यार ए भन्ने प्रडक्ट लाइन अनप्रफिटेबल भए पनि के हुन्छ भने त्यसले ए प्रडक्ट लाइन हामीले उत्पादन र बिक्री गरेको कारणले बी र सी को सेल्स चाहिँ बढिरहेको हुनसक्छ र त्यसले कम्पनी एज अ होलको प्रफिट चाहिँ
बढेको हुनसक्छ। त्यस्तो प्रकारको डिसिजन हामीले गर्छौँ यो ड्रप अर कन्टिन्यू। अनि अर्को छ सेल्स अर फर्दर प्रोसेसिङ भन्छ। जस्तै कि म्यानुफ्याक्चरिङ प्रोसेसमा हामीले कुनै प्रडक्टलाई एउटा प्रोडक्सनको निश्चित स्टेपमा गइसकेपछि त्यसलाई बिक्री गर्ने कि त्यसलाई फर्दर प्रोसेसिङ गरेर अलिक त्यसलाई अझ रिफाइन गरेर बिक्री गर्ने भन्ने खालको डिसिजन हुनसक्छ कुनै कुनै नेचर अफ इन्डस्ट्रीमा। खास गरी यो नेचर भनेको त्यस्तो प्रकारको कम्पनीहरू जसले आफ्नो मेन प्रोडक्ट उत्पादन गर्ने क्रममा विभिन्न प्रकारको बाई प्रोडक्ट पनि उत्पादन गरेको हुन्छ। मेन प्रोडक्ट र बाई प्रोडक्ट भनेको त थाहा छ नि, मुख्य वस्तु र सहायक वस्तु होइन। उत्पादन गर्ने मेन प्रोडक्ट एउटा हुन्छ, तर त्यो मेन प्रोडक्ट उत्पादन गर्दाखेरि बिचमा अरू बाई प्रोडक्टहरू पनि उत्पादन भइरहेको हुन्छ। अब त्यो बाई प्रोडक्टलाई बाई प्रोडक्टकै रूपमा बिक्री गर्ने कि त्यो बाई प्रोडक्टलाई पनि फेरि फर्दर प्रोसेसिङ गरेर अनि त्यसलाई अर्को फाइनल प्रोडक्ट बनाएर बिक्री गर्ने, यस्तो प्रकारको निर्णय चाहिँ सेल्स अर फर्दर प्रोसेसिङको कुरा हुन्छ। जस्तै इक्जाम्पलको लागि सिम्पल इक्जाम्पल दिउँ, सुगर मिल थाहा छ नि होइन। सुगर मिलले को मेन प्रोडक्ट भनेको चिनी हो, त्यसले चिनी उत्पादन गर्छ। तर चिनी उत्पादन गर्ने क्रममा त्यसको बाई प्रोडक्टको रूपमा मोलासिस पनि क्रिएट भएको हुन्छ। मोलासिस भन्ने एउटा पदार्थ केमिकल हो, त्यो पनि उत्पादन भएको हुन्छ। अब चिनी त यसले उत्पादन गरेर बिक्री गर्छ नै, त्यो मोलासिसलाई पनि त्यसले वेस्टेजको रूपमा बिक्री गर्न सक्छ, स्क्रैपको रूपमा बिक्री गर्न सक्छ होइन। तर अब यहाँनिर हाम्रो डिसिजन मेकिङ प्रब्लम के हो भने मोलासिसलाई मोलासिसकै रूपमा बिक्री गर्ने कि मोलासिसलाई फर्दर प्रोसेसिङ गरेर त्यसबाट के बन्छ, त्यसबाट पर्फ्युम बन्छ, त्यसबाट रक्सीहरू उत्पादन हुन्छ होइन, वाइन विस्की भोड्का के भन्छ नि त्यस्तोहरू उत्पादन हुन्छ, ब्रान्डी भन्छ। त्यो मोलासिसलाई फर्दर प्रोसेसिङ गरेर पर्फ्युम अल्कोहल बनाएर बिक्री गर्ने कि मोलासिसकै रूपमा बिक्री गर्ने, यस्तो प्रकारको डिसिजनहरू हामीले गर्नुपर्ने हुन्छ, बुझिन्छ नि। त्यस कारणले गर्दाखेरि अब यहाँनिर हामीले सेल्स अर फर्दर प्रोसेसिङ पनि एउटा डिसिजन मेकिङ प्रब्लम। अब अर्को छ लिज अर पर्चेज। लिज अर पर्चेज भनेको के हो, यो खास गरी अलिकति लङ टर्म नेचरको हुन्छ। अब हामीलाई कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ होइन यो मोस्टली धेरै अर्गनाइजेसनहरूले यो प्रब्लम फेस गर्छ। प्रोडक्सनको लागि हामीलाई विभिन्न प्रकारको फिजिकल फेसिलिटिजहरू चाहिन्छ, भौतिक साधनहरू चाहिन्छ, सम्पत्तिहरू चाहिन्छ होइन, बिल्डिङ चाहिएला, इक्विपमेन्ट चाहिएला, मेसिनरी चाहिएला। हो यस्तो प्रकारको एसेटहरू सम्पत्तिहरू हामीले दुईटा तरिकाबाट प्रयोग गर्न सक्छौँ। सो देयर आर टू वेज अफ मेकिङ युज अफ दिज एसेट्स। यो सम्पत्तिहरूको प्रयोग गर्ने दुईटा बाटो छ। एउटा भनेको त्यो सम्पत्ति आफ्नै कम्पनीले हाम्रै कम्पनीले खरिद गरेर आफ्नै स्वामित्वमा त्यो प्रयोग गर्ने, ठिक छ नि, कम्पनी आफैले खरिद गरेर आफ्नै स्वामित्वमा त्यो प्रयोग गर्ने। अर्को के हुन्छ भने खरिद नगरिकन त्यसलाई कुनै लिजिङ कम्पनीहरूबाट लिजमा लिएर, लिज भनेको अब लेमेन हिसाबले भन्यो भाडा भन्छ होइन, त्यो सम्पत्तिलाई भाडामा लिएर प्रयोग गर्ने भन्ने खालको हुन्छ। त्यही भएर यो डिसिजन गर्दाखेरि हामीले क्यापिटल बजेटिङको एप्रोचबाट जानुपर्छ। लिजिङ भर्सेस बाइङ डिसिजन, लिजिङ भर्सेस पर्चेजिङ डिसिजन है। जस्तै मानौँ न हामीलाई एउटा इक्विपमेन्ट चाहियो, त्यो इक्विपमेन्ट किन्नको लागि 1 करोड रुपियाँ खर्च हुन्छ। त्यसको लागि हामीलाई दुईटा विकल्प छ, कि त 1 करोड रुपियाँ ब्याङ्कबाट लोन लिएर खरिद गर्नु पर्यो होइन, कि त त्यो इक्विपमेन्टलाई हामीले कुनै इक्विपमेन्ट म्यानुफ्याक्चरर जसले आफ्नो इक्विपमेन्ट चाहिँ हामीलाई लिजमा पनि दिन्छ, लिजमा प्रयोग गर्नु पर्यो। अब हामीलाई सर्टेन ड्युरेसन साइनेसँगले एटिएम लिन्छ नि सर, एटिएम त जम्मै त्यो भाडामा हो, त्यो लिजै त भन्नु पर्यो नि। लिज हो, लिज हो। त्यो एटिएमको चाहिँ आफ्नै एटिएम भन्ने हुँदैन, किनकि एटिएम सर्भिस प्रोभाइडर कम्पनी अलग्गै हुन्छ अनि त्यसको नेटवर्कभित्र बस्नुपर्छ सबैलाई, सबै एटिएम सर्भिस प्रोभाइड के अरे युजरहरूलाई। त्यो कारणले गर्दा त्यो सेन्ट्रलाइज नेटवर्क मेन्टेन भएको हुनाले त्यो चाहिँ किन्न होइन कि त्यो भाडा नै हो, त्यसको इस्टाब्लिसमेन्ट चार्ज एउटा तिर्नुपर्छ र एनुअल चार्ज चाहिँ तिर्नुपर्छ है। ओके, लिज अर पर्चेज डिसिजन भनेको यो चाहिँ अलिकति लङ टर्म डिसिजन भएको हुनाले यो क्यापिटल बजेटिङ एप्रोचबाट हामीले गर्छौँ। यसमा खास गरी प्रेजेन्ट भ्यालु अफ लिजिङ, प्रेजेन्ट भ्यालु अफ बाइङ क्यालकुलेसन गर्छौँ। अनि त्यो मात्र नभएर इन्टरनल रेट अफ रिटर्न एप्रोचबाट हामीले गर्छौँ यसमा होइन। अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भने यो च्याप्टर यो चाहिँ यहाँ यति टपिक मात्रै पढिन्छ, यो म्यानेजमेन्ट
हाम्रो यो एकाउन्टिङ सब्जेक्टमा फाइनेन्स पढ्नेले कर्पोरेट फाइनेन्समा लिज फाइनेन्सिङ भनेर अलग्गै च्याप्टर पढ्छ। त्यहाँ कर्पोरेट फाइनेन्समा यो चाहिँ अलिक डिटेलमा पढिन्छ है। यो कुरा चाहिँ एउटा फाइनेन्स पढ्नेलाई अलिकति बेनिफिट नै हुन्छ। डबल पढ्न पाइन्छ भनेको बेनिफिट भनेको, फेरि डबल पढ्न पाइँदैन बेनिफिट हुन्छ भन्ने पनि होइन है फेरि। ओके, अब यो च्याप्टर 3 पनि न्युमेरिकलसित रिलेटेड छ। अब यसबाट पनि सानो सानो थ्योरीहरू आउन सक्छ। अब च्याप्टर 4 भनेको प्राइसिङ डिसिजनसित रिलेटेड छ। हामीले नर्मली प्रडक्ट प्राइसिङ भनेको एउटा इम्पोर्टेन्ट म्यानेजरल डिसिजन हो। कुनै पनि प्राइसिङको आफ्नो अब्जेक्टिभ हुन्छ। हामीले प्राइसिङ गर्नुभन्दा पहिला प्राइसिङ भनेको आफ्नो प्रडक्टलाई कतिमा बेच्ने त्यही हो। अहिले सिम्पल यति कुरा मात्रै भनौँ। सुमन के भयो? सुमनले हात उठाएको भाउ। सुमन नेउपाने के प्रब्लम? सर भोइस नै आएको छैन। तिमीलाई मात्रै नआएको कि अरूलाई पनि हो? खै मलाई मात्रै होला। आएको छ। त्यसो तिमी घरभित्र छौ भने यसो बाहिर झ्यालतिर निस्क न। के गर्ने, नेपालमा यस्तै प्रब्लम छ बाबु। राउटरको नजिकै छु सर। होइन, अब त्यहाँ तिम्रो इन्डिभिजुअल प्रब्लम हो भने त मैले के गर्न सक्दैन। मेरो नेटवर्कको कारणले यदि नआएको हो भने त्यो धेरैलाई आउँदैन, सबैलाई आउँदैन होइन। ट्राई, त्यही पनि एकचोटि ट्राई है। अब प्राइसिङ डिसिजनमा हामीले जस्तै कि प्रडक्टको प्राइसिङ गर्ने, प्रडक्टको मूल्य निर्धारण गर्ने, बिक्री मूल्य निर्धारण गर्ने। बिक्री मूल्य निर्धारण गर्दाखेरि जहिले पनि एउटा अब्जेक्टिभ सेट गर्नुपर्छ। हामीले कुन उद्देश्यको लागि प्राइसिङ गर्ने होइन, त्यो उद्देश्य अनुसार हामीले फरक फरक प्राइसिङको टेक्निकहरू एप्लाई गर्छौँ होइन। त्यही टेक्निकको बारेमा हामीले यहाँनिर पढ्छौँ। फुल कस्ट एन्ड भेरिएबल कस्ट प्राइसिङ, त्यसपछि गएर टार्गेट रिटर्न अन इन्भेस्टमेन्ट प्राइसिङ हो। अनि त्यसपछि गएर एबिसी प्राइसिङ, एक्टिभिटी बेस्ड कस्टिङ भनेर पढ्यो होला नि म्यानेजमेन्ट एकाउन्टिङमा सेकेन्ड सेमेस्टरमा। त्यो एक्टिभिटी बेस्ड कस्टिङकै आधारमा पनि हामीले प्राइसिङ गर्छौँ। अनि त्यसपछि गएर टार्गेट कस्ट प्राइसिङ भनेर गर्छौँ, हाम्रो लक्षित लागत मूल्य निर्धारण गर्ने। अनि अर्को एउटा इम्पोर्टेन्ट चाहिँ यहाँनिर ट्रान्सफर प्राइसिङ। अब यो ट्रान्सफर प्राइसिङ भनेको एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो र प्रायः जसो धेरै जसो है, सधैँ भनेको होइन, धेरै जसो यो प्राइसिङको न्युमेरिकल आयो भने अलिकति 15 नम्बर टाइपको चाहिँ यही ट्रान्सफर प्राइसिङबाट नै आउँछ। अब अरू प्राइसिङहरू मोरलेस त्यति हामीले मतलब इम्फेसिस दिँदैनौँ, सजिलै नै छ। ट्रान्सफर प्राइसिङ चाहिँलाई अलिक बढी इम्फेसिस दिन्छौँ पढ्ने बेलामा, किनभने यो मेजर कुरा हो। यसमा हामीले कस्टको नेचरहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। जस्तै यो ट्रान्सफर प्राइसिङ भनेको एउटा कम्पनी जसको मल्टिपल डिभिजनहरू छ होइन, मल्टिपल डिभिजन, धेरै डिभिजन भएका कम्पनी र जुन डिभिजनहरू आफैमा के छ, विकेन्द्रित छ, सेन्ट्रलाइज छैन, डिसेन्ट्रलाइज छ। डिसेन्ट्रलाइज भनेको के हो? प्रत्येक डिभिजनले, एउटा कम्पनीको प्रत्येक डिभिजनले आफ्नै वस्तु उत्पादन गर्छ र उनीहरूले आफैले स्वतन्त्र रूपमा बिक्री गर्छ होइन। त्यो केन्द्रीकृत हुँदैन क्या त्यहाँनिर। त्यस्तो प्रकारकोलाई हामीले यो भन्छौँ डिसेन्ट्रलाइज अर्गनाइजेसन भन्छौँ। त्यो डिसेन्ट्रलाइज अर्गनाइजेसनमा के हुन्छ भने, जस्तै इक्जाम्पलको लागि एउटा कम्पनीको दुईटा डिभिजन छ, ए र बी भन्ने डिभिजन। अब कस्तो छ भने नेचर, एले पनि प्रडक्ट उत्पादन गर्छ, बीले पनि प्रडक्ट उत्पादन गर्छ। मेरो कुरालाई ध्यानसित सुन्नु है। एले उत्पादन गरेको प्रडक्टलाई बिक्री गर्ने दुईटा उपाय छ। एउटा उपाय भनेको एले उत्पादन गरेको प्रडक्ट बाहिर मार्केटमा बिक्री गर्ने, अर्को भनेको एले उत्पादन गरेको प्रडक्ट आफ्नै कम्पनीको इन्टरनल डिभिजन जुन बी भन्ने डिभिजन छ, बी भन्ने डिभिजनलाई बिक्री गर्ने। यो विकल्प हुन्छ। अनि बीसित पनि दुईटा विकल्प हुन्छ। बीले आफूलाई चाहिने जुन सामग्री छ, त्यो सामग्री चाहिँ बाहिर बजारबाट खरिद गर्ने कि एले उत्पादन गरेको प्रडक्टलाई उसले सामग्रीको रूपमा प्रयोग गर्ने, यो चोइस हुन्छ। त्यही भएर हामीले यहाँनिर यस्तो प्रकारको एउटा डिभिजनबाट अर्को डिभिजनमा यदि प्रडक्ट ट्रान्सफर हुन्छ भने कुन प्राइसमा ट्रान्सफर गर्ने हो, कति प्राइस चार्ज गर्ने एउटा डिभिजनले अर्को डिभिजनलाई, यो कुराको बारेमा हामीले यसमा पढ्छौँ है।
अब युनिट 5 भनेको यो थ्योरिटिकल च्याप्टर हो। यसमा कस्ट इन्फर्मेसन फर प्राइसिङ एन्ड प्रडक्ट प्लानिङ भनेर यो सर्ट टर्म प्रडक्ट मिक्स र लङ टर्म प्रडक्ट मिक्स सम्बन्धी हामीले खास गरी प्रडक्ट मिक्स भनेको कुन कुन अनुपातमा कुन कुन प्रडक्ट चाहिँ मिक्सअप गरेर उत्पादन गर्ने त्यो डिसिजन हामीले गर्ने गर्छौँ र त्यो डिसिजन गर्दा पनि कम्पनीको प्रफिटेबिलिटी र कस्टको इम्प्याक्टलाई हामीले हेर्छौँ र यो यसमा मेनली हामीले थ्योरिटिकल डिस्कसन गर्छौँ। हुन त एक दुईवटा न्युमेरिकल प्रब्लम पनि सल्भ गरिएला। अब त्यो न्युमेरिकल प्रब्लम चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट त्यति सोध्दैन भनौँ न। अब यो च्याप्टर पनि थ्योरिटिकल रिलेटेड छ र फाइनल च्याप्टर हाम्रो के छ भने च्याप्टर 6 इन्भेस्टमेन्ट एनालिसिस र लङ क्वेसन आउने च्याप्टरहरूमध्येमा एउटा च्याप्टर यो पनि है इन्भेस्टमेन्ट एनालिसिसबाट। अब यसमा हामीले क्यापिटल बजेटिङ पढ्ने हो। नर्मली क्यापिटल बजेटिङको कन्सेप्ट, यसको निड, अब्जेक्टिभ कुराको बारेमा पढ्छौँ। अनि प्रोजेक्टको इभ्यालुएसन टेक्निकहरू 3टा टेक्निक यहाँनिर पढिन्छ। नेट प्रेजेन्ट भ्यालु, प्रफिटेबिलिटी इन्डेक्स र इन्टरनल रेट अफ रिटर्न, जुन हामीले एमबिएस सेकेन्ड सेमेस्टरमा पढिसक्यौँ। क्यास फ्लो दिएको हुन्छ, त्यसको प्रेजेन्ट भ्यालु निकाल्ने, प्रफिटेबिलिटी इन्डेक्स क्यालकुलेसन गर्ने, इन्टरनल रेट अफ रिटर्न क्यालकुलेसन गर्ने। यदि क्यास फ्लो दिएको छैन भने पनि हामीले क्यास फ्लो इस्टिमेसन गर्छौँ। इनिसियल क्यास आउटले कति, एनुअल क्यास फ्लो कति, फाइनल इयरको क्यास फ्लो कति भनेर क्यालकुलेसन गर्छौँ। त्यही सेकेन्ड सेमेस्टरमा जे पढ्यो त्यही है। अनि त्यसलाई एनपिभी, प्रफिटेबिलिटी इन्डेक्स, इन्टरनल रेट अफ रिटर्नबाट हामीले फेरि एनालिसिस गर्छौँ। यति कुराहरू चाहिँ सेकेन्ड सेमेस्टरमा पढेको कुराले कभर गर्छ, नयाँ केही पनि छैन। तर यो बाहेक अब यो छ नि इन्भेस्टमेन्ट डिसिजन अन्डर रिस्क एन्ड अनसर्टेन्टी बाई युजिङ दिस थिङ्स। हामीले सेकेन्ड सेमेस्टरमा पढेको भनेको सर्टेन्टीको कन्डिसन हो। सर्टेन्टीको कन्डिसनमा हामीले डिसिजन मेकिङ कसरी, क्यापिटल बजेटिङ कसरी गर्छौँ भन्ने पढ्यौँ। अनसर्टेन्टीको कन्डिसनमा के हुन्छ भने हामीले त्यो अनसर्टेन्टी र रिस्कलाई चाहिँ एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। खास गरी यसमा दुईटा कुरामा एडजस्टमेन्ट गरिन्छ। एउटा भनेको हामीले जुन क्यापिटल बजेटिङमा प्रयोग गर्ने डिस्काउन्ट रेट छ नि, रिक्वायर्ड रेट अफ रिटर्न थाहा छैन, 10% कस्ट अफ क्यापिटल, 12% रिक्वायर्ड रेट अफ रिटर्न युज गरेर एनपिभी निकाल भनेर त्यस्तो खालको हामीले पढ्थ्यौँ नि। त्यो 10% भनेको डिस्काउन्ट रेट वा रिक्वायर्ड रेट अफ रिटर्न भनेको त्यसमा रिस्क चाहिँ एडजस्ट गरिएको छैन क्या, रिस्क एडजस्ट गरिएको छैन। यदि त्यसलाई रिस्क एडजस्ट गरियो भने कति डिस्काउन्ट रेट हुन्छ, त्यो रिस्कलाई एडजस्ट गरेर आएको डिस्काउन्ट रेटलाई प्रयोग गरेर हामीले क्यापिटल बजेटिङ एनालिसिस गर्छौँ। अनि अर्को हामीले सर्टेन्टी इक्विभ्यालेन्ट कोफिसिएन्टलाई प्रयोग गर्छौँ। सर्टेन्टी इक्विभ्यालेन्ट कोफिसिएन्ट भनेको जस्तै कि इक्जाम्पलको लागि अनसर्टेन क्यास फ्लोलाई सर्टेन क्यास फ्लोमा कन्भर्सन गर्ने एउटा गुणाङ्क हो सर्टेन्टी इक्विभ्यालेन्ट कोफिसिएन्ट भनेको। जस्तै इक्जाम्पलको लागि मैले एउटा मसिन किने, त्यो मसिनले मलाई पहिलो वर्षमा 50,000 क्यास फ्लो दिन्छ, यो त हामीले सर्टेन्टीको केसमा भन्यौँ। तर सिचुएसन, रियल लाइफ सिचुएसन त सर्टेन हुँदैन। त्यही भएर ठ्याक्कै 50,000 क्यास फ्लो दिन्छ भन्न सकिँदैन नि त होइन। हामीले के भन्नुपर्ने हुन्छ भने यो नर्मल सिचुएसनमा यो प्रोजेक्टले पहिलो वर्षमा 50,000 क्यास फ्लो दिन्छ। तर यदि सिचुएसन नर्मल भएन र एकदमै वर्स भयो भने पनि यो प्रोजेक्टले हामीलाई निश्चित रूपमा 80% सम्म क्यास फ्लो चाहिँ दिन्छ है भनेर हामीले एउटा म्यानेजमेन्टले एउटा यो कोएफिसिएन्ट एसाइनमेन्ट गर्छ कि आफ्नो एक्सपिरियन्सको आधारमा, जजमेन्टको आधारमा, टप लेभल म्यानेजमेन्टमा गरेको डिस्कसनको आधारमा, ब्रेन स्टर्मिङको आधारमा एउटा कोएफिसिएन्ट एसाइन गरेको हुन्छ। जस्तै कि एटलिस्ट 80% अफ प्रोजेक्टेड क्यास फ्लो द प्रोजेक्ट विल प्रोभाइड भनेर भन्यो भने प्रोजेक्टेड क्यास फ्लो अनुमानित क्यास फ्लो चाहिँ 50,000 हो, तर यसले कम्तीमा 80% सम्म दिन्छ भन्यो भने त्यो 50,000लाई हामीले 80% 0.8 ले मल्टिप्लाई गरेर क्यास फ्लो कति काउन्ट गर्छौँ, 40% काउन्ट गर्छौँ। त्यही भएर यहाँनिर के भयो भने 50,000 भनेको अनसर्टेन क्यास फ्लो भयो र त्यसलाई मल्टिप्लाइड बाई 0.8 ले गुणा गरेर जुन आएको 40,000 छ त्यो चाहिँ सर्टेन क्यास फ्लो हो। त्यसलाई सर्टेन्टी इक्विभ्यालेन्ट कोएफिसिएन्टले मल्टिप्लाई गरेर क्यास फ्लोको सर्टेन्टीमा गर्छौँ। अनि अर्को छ सेन्सिटिभिटी एन्ड सिनारियो एनालिसिस। फेरि यो सेन्सिटिभिटी एन्ड सिनारियो एनालिसिसमा गर्दाखेरि एउटै वर्षको क्यास फ्लो पनि हामीले प्रोजेक्सन गर्दा एउटै क्यास फ्लो प्रोजेक्सन गर्दैनौँ। जस्तै मैले अघि भने नि एउटा प्रोजेक्टले पहिलो वर्षमा 50,000 क्यास फ्लो दिन्छ भनेर भन्यो, तर 50,000 क्यास फ्लो दिन्छ भन्ने छैन नि त। सिचुएसन नर्मल भयो भने 50,000 क्यास फ्लो दिन्छ, सिचुएसन नर्मल भन्दा राम्रो भयो भने, बेस्ट भयो भने 80,000 क्यास फ्लो दिन्छ, सिचुएसन चाहिँ नर्मल भन्दा खराब भयो भने, वर्स भयो भने जम्मा
30,000 क्यास फ्लो दिन्छ भनेर यहाँनिर हामीले 3टा सिनारियो क्रिएट गर्यौँ। यसरी विभिन्न सिनारियोहरूको क्यास फ्लो हामीले क्याल्कुलेसन गर्छौँ र त्यसैको आधारमा क्यापिटल बजेटिङ डिसिजन गर्छौँ। र त्यो बाहेक अब क्यापिटल बजेटिङमा रिस्कलाई एड्रेस गर्नको लागि हामीले स्ट्यान्डर्ड डेभिएसन, कोएफिसिएन्ट अफ भेरिएसन अनि प्रोबेबिलिटी डिस्ट्रिब्युसन एप्रोचहरू प्रयोग गरेर पनि यो स्ट्यान्डर्ड डेभिएसन, कोएफिसिएन्ट अफ भेरिएसनहरू क्याल्कुलेसन गर्ने गरिन्छ यहाँ पनि है। प्रोजेक्टको इभ्यालुएसन गर्दा जुन हामीले फाइनेन्सियल म्यानेजमेन्टमा पोर्टफोलियो थ्योरीमा पढाएको थियौँ त्यो कन्टेक्स्ट अर्कै हो। यो चाहिँ क्यापिटल बजेटिङको कन्टेक्स्टमा चाहिँ प्रोजेक्टको रिस्कको लेभललाई क्याल्कुलेसन गर्नुको लागि स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन क्याल्कुलेसन गर्छौँ। त्यसको लागि हामीले प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ अल्टरनेटिभ क्यास फ्लो फ्रम द प्रोजेक्टबाट प्राप्त हुने वैकल्पिक क्यास फ्लोहरूको प्रोबेबिलिटी डिस्ट्रिब्युसन चाहिँ हामीलाई दिएको हुन्छ वा हामीले फर्म गर्छौँ र त्यही प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ अल्टरनेटिभ क्यास फ्लोको हामीले स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन क्याल्कुलेसन गरेर हामीले रिस्कको एनालिसिस गर्छौँ। अब यो भयो ओभरअल ग्लिम्स अफ आवर च्याप्टर है। अब के गरौँ भन्दाखेरि अब आजलाई सेकेन्ड सेसनसम्म मात्रै हामीले इन्ड गरौँ, यो इन्ट्रोडक्टरी भएको हुनाले थर्ड सेसन जोइन नगरौँ। हाम्रो सेड्युल टाइम अनुसार हामी 6:14 गयो, हुन त 16 मिनट टाइम छ, तर यो सेसन सकिन 2 मिनट 18 सेकेन्ड 16 सेकेन्ड बाँकी छ। त्यही भएर आजको प्रेजेन्टेसनलाई यतिकै गरौँ होइन। ल अब त्योभन्दा पहिला छुट्टिनुभन्दा पहिला चाहिँ मैले भने जस्तै सबैले आफ्नो आफ्नो इन्टरनेट भन्दा इमेल आइडी चाहिँ मलाई उपलब्ध गराउने। भोलिदेखि मैले फर्स्ट च्याप्टर नै स्टार्ट गर्छु र त्यो म्याटर मैले तुरुन्तै मेल गरिदिन पाऊँ त्यो मैले तोकेको साथीहरूले जिम्मा लिएर यसो मलाई चाहिँ मेल गरिदिनु है। ल have a good evening and now good night. Thank you very much. एकाउन्ट 2 दिन हुन्छ बिहीबार शुक्रबार। ओके थ्यांक यू ओके सर ल बाइ बाइ। Thank you, sir. थ्यांक यू